रित बहादुर खड्काको स्मृतिमा हाम्रा साथीहरू पूर्व एमाले कोही पनि नआउने, म ठिङ्ग एक्लै भएँ। यस्तो पनि हो एकता? सङ्घीय संसद सदस्य समेत रहेका नेकपा कार्यालय सचिव कृष्ण गोपाल श्रेष्ठ तिन जेठ अपराह पार्टी केन्द्रीय कार्यालयमा धुम्बाराईमा यसरी भुनभुनाउँदै थिए। कारण थियो, अघिल्लो दिन पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा पूर्व एमालेका नेता कार्यकर्ताको उपस्थिति न्यून हुनु। दुई असार 2059 रौतहटमा मारिएका नेकपा माओवादीका नेता रितबहादुर खड्का प्रतापको स्मृति कार्यक्रम राखेको थियो। शहीद रितबहादुर खड्का स्मृति प्रतिष्ठान दोलखाकोले बिहान 8 बजे धुम्बाराहीमा कार्यक्रममा पार्टी अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डको साथै नेकपाका थुप्रै नेता कार्यकर्ताहरू निम्ताइएका थिए। निर्धारित समयभन्दा केही ढिलो गरी कार्यक्रममा प्रचण्ड सहभागी भए, तर कार्यक्रम समापन हुने तर्खर भइरहँदा समेत प्रधानमन्त्री रहेका अर्का अध्यक्ष ओली आउने कुनै छाड थिएन। ओली त आएनन् नै, पूर्व एमालेका श्रेष्ठ बाहेक कोही पनि उपस्थित भएनन्। विगतमा यस्ता कार्यक्रममा कम्तीमा महासचिव विष्णु पौडेल सहभागी हुने गरेका थिए। त्यस दिन उनी पौडेलको समेत उपस्थिति देखिएन। नेताहरूको त कुरै छाडौँ, पूर्व एमाले स्कुलिङका कार्यकर्ताको सहभागिता समेत फाटफुट मात्र थियो। राजनीतिको प्रारम्भिक दिनमा रितबहादुर स्वयं 2043 तत्कालीन नेकपा माले निकट अनेर सेवीमा आबद्ध भई 2046 दोलखा जिल्ला कमिटी सचिव र जिल्ला जनआन्दोलन समितिको सचिव समेत थिए। उनी 2048 एमाले परित्याग गरी तत्कालीन मसालमा प्रवेश गरेका थिए। प्रतिष्ठानको अध्यक्ष नेकपाकै केन्द्रीय सदस्य तथा पूर्व राज्यमन्त्री देवी खड्का हुन्। पार्टी एकताको छैटौँ समय सही आफ्नै स्कुलिङबाट हुर्किएका नेताहरूको स्मृति सभामा समेत पूर्व एमाले नेता कार्यकर्ता उपस्थित नहुनुले दुई खेमाबीचको भावनात्मक दरार आकलन हुन्छ। त्यसो त पूर्व माओवादीको छाती पनि यही घटनाबाट जाँच्न सकिन्छ। सार्वजनिक कार्यक्रम पार्टी दस्तावेज होस् वा वेबसाइट एनसिपिट पिटिओराई जिएटएनपीमा समेत प्रधानमन्त्री ओलीको नाम अगाडि छ। निर्वाचनमा आधार मान्ने हो भने पनि पूर्व एमाले 71 र पूर्व माओवादी 29% हो। यही हिसाबले पनि दुई अध्यक्षमध्ये स्वत ओलीकै नाम अघि आउँछ। त्यसमाथि यति बेला ओली मुलुकमा कार्यकारी प्रमुख हुन्, तर खड्काको स्मृति सभामा उपस्थितिका लागि बाँडिएको निमन्त्रणामा कार्डमा प्रचण्डको नाम अगाडि र ओलीको पछाडि छ। यति मात्र होइन, ओलीलाई प्रधानमन्त्रीका रूपमा सम्बोधन समेत गरिएको छैन। सचेतापूर्वक नै यस्तो कार्ड बनाइएको जानकारीको भनाइ छ। पूर्व एमालेलाई विचार बढाउनु पर्नेमा वैचारिक बहसलाई प्रस्टाउनुपर्छ भन्ने प्रचण्डकै सुझावमा त्यस्तो कार्यक्रम पार्टीको अर्को केन्द्रीय कार्यालय पेरिस डाँडामा नगरेर धुमारेमा गरिएको थियो। यस्तो दर्जानौ प्रकरणले जिल्ला कमिटीले पूर्णता पाउँदा नपाउँदै पूर्व एमाले र पूर्व माओवादीको भावनात्मक सम्बन्धको डोरी फुस्किँदै गइरहेको देखाइन्छ। नौजेटमा विप्लव समूहका पोलिट ब्युरो सदस्य तथा पूर्व राज्यमन्त्री पदम राई नेकपा प्रवेश गर्दै थिए। धुम्बाराईमै भएको उक्त कार्यक्रममा राईलाई स्वागत गर्नको होलमा पूर्व माओवादीको संख्या उल्लेखित थियो भने पूर्व एमालेको संख्या झिनो। यस्तै अर्का दृश्य देखियो 14 जेठमा। पूर्व माओवादी पत्रकार तथा कवि कृष्णसेन इच्छुकको नाममा स्थापित कृष्णसेन स्मृति पत्रकारिता पुरस्कार नेकपाका केन्द्रीय सदस्य सूर्य थापालाई दिएको थियो, जहाँ पूर्व एमाले निकट प्रेस चौतारीका 20% सदस्य पनि उपस्थित थिएनन्। दुई खेमाबीचको मनमुटाव कुन हदसम्म छ भन्ने ख्याल गर्न एकपटक प्रदेश 5 लागौँ। प्रदेश 5 अर्थमन्त्री समेत रहेका मुख्यमन्त्री शङ्कर पोखरेलले 1 असारमा प्रदेशको बजेट सार्वजनिक गरे। त्यो बजेटमा जनयुद्धलाई प्राथमिकता नदिएको भन्दै पूर्व माओवादीले सामाजिक सञ्जाल रङ्गाए। यसरी असन्तुष्टि जनाउनेमा नेकपा स्थायी समिति सदस्य जनार्दन शर्मादेखि अनेरा सोबीका सहसंयोजक रञ्जित तामाङ, अर्का नेता दिपेश पुन लगायतको पङ्क्ति थियो। रितबहादुरका कान्छा भाइ समेत रहेका प्रदेश 3 सांसद विशाल खड्काका शब्दमा पूर्व माओवादी भन्दा पनि खास गरी पूर्व एमालेका बहुसङ्ख्यक नेताहरूको प्रस्तुति अन्तर्वार्ता हेर्दा पार्टी एकतै भएको छैन भने जस्तो बुझिन्छ। यसले पनि भावनात्मक एकतामा कहीँ न कहीँ समस्या परेको छ। जनयुद्धमा शहीद भएका, बेपत्ता पारिएका, यातना पाएका परिवारले त्यो आन्दोलनमा बगेको रगत मर्म पीडालाई बिर्सन सक्दैन। खड्काको कथन छ, तर नेकपा भइसक्दा समेत एक थरी साथीहरू जनयुद्ध भन्ने शब्द उच्चारण गर्नै गाह्रो गर्न चाहँदैनन्। पूर्व माओवादीको इतिहास गौरवपूर्ण हो भन्ने अप्ठ्यारो मानिरहेका छन्। पूर्व एमालेका नेता
केही नेताहरूले जब जनताको बहुदली जनवाद बाहेकका शब्द उच्चारण नै गर्न नचाहेको खड्काको बुझाइ छ। यही बुझाइले पार्टीभित्र दरार उत्पन्न गर्दैछ। दुई पार्टीबीचको त कुरै छाडौँ, एउटै पार्टीभित्र पनि समेत भावनात्मक एकता छैन। करिब 8 वर्ष जेल बसेका खड्का थप्छन्, दुईटै पार्टीभित्र दुईटा वर्ग छ। पार्टी मिल्ने बित्तिकै ती वर्गको मेल सम्भव छैन। नेकपाकै अर्का केन्द्रीय सदस्य सूर्य थापाको ठम्याइ चाहिँ अलग छ। थापाका अनुसार पिछडिएका जाति क्षेत्र महिलामा जागृति ल्याउन, शान्तिपूर्ण जनक्रान्तिमा सहभागी हुन, राजतन्त्र फाल्न, जनयुद्धको योगदानलाई स्वीकारेरै पार्टी एकता भएको हो। तर जनयुद्धमा नकारात्मक विकारको स्तुति गान गाउन एकता भएको होइन। माओवादीका धेरैजसो नेताले जनयुद्धका नकारात्मक प्रभावको समेत स्तुति गाइदिनु भन्छन्, थापा सुनाउँछन्। पूर्व एमाले र माओवादी बीच भावनात्मक असङ्गति यही छ। जनयुद्धका कारण सन्तान आफ्ना गुमाएका, पारिवारिक विखण्डन भएको पूर्व एमाले पङ्क्ति ठुलो छ। यसमा एक उदाहरण सूर्य थापा नै हुन्। उनको जेठा दाजुलाई माओवादीले हत्या गरेका थिए। यसर्थ व्यक्तिगत पीडाका कारण पनि पूर्ववत यी दुई पार्टीबीच भावनात्मक एकता कसिलो हुन नसकेको देखिन्छ। नेकपाका शीर्ष नेता दुवै ओली र प्रचण्डले एकअर्कालाई गरिरहेको व्यवहारले पनि दुई खेमामा नेताहरूलाई टाढा पुर्याएको छ। जस्तो पछिल्लो पटक मन्त्री परिषद पुनर्गठन, संचार र गुठी विधेयक तथा लोकसेवा प्रकरणलाई मात्र हेर्ने हो भने प्रचण्डले सरकारलाई सहयोग गर्नुको साटो अप्ठ्यारोमा पार्ने काम गरेको ओली निकटस्थको बुझाइ छ। यी सबै घटनामा प्रचण्ड विपरीत कित्तामा उभिएका छन्। जानकारका अनुसार ओलीसित सल्लाह नगरी प्रचण्ड मन्त्रीहरू फेरबदल हुँदैछन् भन्दै कम्तीमा दर्जन पटक भन्दा बढी बोलेकाले सरकारलाई अस्थिर बनाउने प्रयास गरेको भनेर ओलीले चित्त दुखाएका छन्। संचार र गुठी विधेयकमा प्रचण्ड प्रष्टै सडकको स्वरलाई साथ दिएका छन्। प्रचण्ड लोकसेवा आयोगको विज्ञापन पनि खारेज हुनुपर्छ भनिरहेका थिए। सरकारलाई सङ्कट परेका बेलामा सार्वजनिक रूपमा रक्षा गर्नुको साटो विपक्षीलाई नै मलजल गुन्ने गरी प्रचण्ड बोलेको भन्दै ओलीले आफ्नो किचनमा रिस पोखिरहेका छन्। यति मात्र होइन, वैवाहिक जीवनको 50औँ वर्षगाँठमा अवसरमा प्रचण्डले 850 पाउनलाई प्रति प्लेट 3,200 रुपियाँका दरले सोल्टी होटलबाट खाना लगेर विवादास्पद व्यापारीका घरमा पार्टी दिएकोमा पनि ओली उनीसँगै सन्तुष्ट छैनन्। प्रचण्ड पनि ओलीसँग कम रुष्ट छैनन्। खास गरी सरकार सञ्चालनदेखि अन्य सानातिना कुरामा समेत आफूलाई मतलब नदिएको, सल्लाह सुझाव ग्रहण नगरेको उनको दुखेसो छ। प्रचण्ड योभन्दा पनि ओलीले पूर्व सहमति बमोजिम सत्ता हस्तान्तरण गर्नबाट पछि हट्ने हुन् कि भन्नेमा सशङ्कित देखिन्छन्। पार्टी एकताको घोषणा यता औपचारिक रूपमा केन्द्रीय कमिटी बैठक एकपटक पनि बसेको छैन। तल्ला कमिटी गठन भर्खरै भए पनि ठुल्ठुला भएकाले बैठक बस्न स्थान छैन। कमिटी ठुला भएकै कदाचित बैठकमा बसिहाले एजेन्डा विषयमा छिर्दैन। निश्चित नेताहरूको मिलेमतो र लेनदेनमै बैठक समाप्त हुन्छ। विचार योगदानका आधारमा छरितो कमिटी बनाएको भए बैठकमा धेरै थरी स्वार्थ घुम्न पाउने थिएनन्। त्यसैले विगतदेखिको तुसलाई राजनीतिक रूपमा निरूपण गर्न भावनात्मक एकता जागृत गराउने योजना अघि सार्ने थियो। नेकपाका अर्का एक केन्द्रीय सदस्य भन्छन्, धेरै मानिस म पार्टीको मान्छे हुँ भनेर कोट टाई लगाएर हिँडेका छन्, तर उनीहरू नै जिम्मेवार विहीन छन्। नेकपा स्थायी समिति सदस्य घनश्याम भूषालका भनाइमा प्रधानमन्त्री तथा अध्यक्ष ओलीले समय समयमा बैठक राखिदिएको भए पार्टी फङ्सनमा जान्थ्यो, आचार संहिता बन्थ्यो, नेताहरूका आनी बानी सङ्गठन आदिका असन्तुष्टि बैठकभित्रै उठ्थे, त्यहीबाट समाधान खोजिन्थ्यो। भूषाल भन्छन्, समय समयमा बैठक राखेर एउटै स्पिरिट काम गर्न नसक्दा सबै नेता कार्यकर्ताहरू हामी सबै सामु चुनौती पनि समान छन्, उपलब्धि पनि समान छन् भनेर महसुस गर्न पाएका छैनन्। त्यसैले भावनात्मक एकता हुन नसकेको हो। दुई दोस्ती बीच अहिले दरार उत्पन्न भएको छ।